मैले पनि राज्यसम्म लिएँ। किन चाहिँ तपाईँलाई जस्तो लाग्छ? खै अब पहिलेदेखि नै एकदमै मनपर्छ सो त्यही भएर अहिले पनि उहाँ नै भइदियो हुन् त्यो जस्तो नै लाग्छ। तपाईँले मत दिनु पऱ्यो भने उहाँलाई दिनुहुन्छ? हजुर। यहाँले नि? मेरो विचारमा नि अब त्यही हो, पहिलादेखि नै राम्रो काम गर्दै आइरहनु भएको छ। अहिले राजेश समाल चाहिँ अलिक पढे लेखेको भएको कारणले चाहिँ उहाँ नै चाहिँ महानायक हुनुपर्ने सोच हो मेरो चाहिँ। होइन मैले हेरेको छु उहाँलाई, होइन महानायक भनेकै राजेश समाल हो। दिपाश्री भनेको हिजो अस्ति आएर हास्य कलाकार भएर आएको मान्छे, एउटा दुईवटा मुभी हिट हुन् राजेश समाल। किन चाहिँ अब किनभने अब उहाँलाई पहिलेदेखि उहाँले फिल्म खेले पनि नखेले पनि अब उहाँ त महानायकै जा के अरे मानिनुहुन्छ नि त। मलाई त बेस्ट पनि लाग्छ किनभने उहाँले जति यो नेपाली फिल्म इन्डस्ट्रीलाई जाएको छ नि सायदै अरू एक्टरले दिएको छ। फिल्मलाई रेभोल्युसनाइज गर्ने नै उहाँ नै हो, नेपालभरि नै। अब एउटा एरा थियो होइन राजेश समाल किन चाहिँ मलाई एकदमै मनपर्छ। उहाँको फिल्महरू पनि राम्रो लाग्छ, पहिलादेखि नै हेरिरहेको थियो र एकदमै राम्रो लाग्छ। उहाँ नै हुनुपर्छ हजुर, उहाँ नै हुनुपर्छ हाम्रो लागि। महानायक दुइटा नि छैन र आजभन्दा अगाडि जसको नाम लिइरहे ऊ बाहेक अर्को हुँदा नि हुँदैन। किन चाहिँ जस्तो कि किन चाहिँ उहाँ हुन्छ जस्तो लाग्छ राजेश समाल भन्न खोज्नुभएको नि तपाईँले? मैले नामै लेखाइनँ, पहिला एउटै थियो अझ नि एउटा हुन्छ, प्लस त्यो महानायक दुइटा खोज्ने चाहिँ राजेश समाल किन चाहिँ उहाँको फिल्महरू राम्रो लाग्छ त्यही भएर पहिलेदेखि हेर्नु किन तपाईँलाई किन? किनकि बच्चाको तिन चार वर्षको बच्चादेखि 50-60 वर्षसम्म 70-80 वर्षसम्मको मान्छेहरूले चिन्नुहुन्छ त्यसैले। उहाँलाई ठुलो योगदान दिनुभएको छ, उहाँ बाहेक अर्को महानायक हुनै सक्दैन होला, उहाँलाई अरू पदवी मिल्न सक्छ। उहाँ यहाँहरू तिनैजनालाई स्वागत छ, धन्यवाद। जस्तो अहिले महानायक विवाद आइरहेको छ होइन, तपाईँहरूको विचारमा महानायक को हो? राजेश समाल हो जस्तो लाग्छ। उहाँ हो यहाँको मन राजेश समाल हो। तपाईँको? मेरो नि पहिला नि राजेश समाल हो, अहिले पनि राजेश समाल नै हो। किन चाहिँ तपाईँलाई? खै अब पहिलेदेखि नै एकदमै मनपर्छ सो त्यही भएर अहिले पनि उहाँ नै भइदियो हुन् त्यो जस्तो नै लाग्छ। तपाईँले मत दिनु पऱ्यो भने उहाँलाई दिनुहुन्छ? हजुर। यहाँले नि? मेरो विचारमा नि अब त्यही हो, पहिलादेखि नै राम्रो काम गर्दै आइरहनु भएको छ, अहिलेसम्म राम्रै छ त्यही भएर उहाँ नै। हजुर। यहाँको विचारमा? मेरो विचार अब उहाँ पहिलेदेखि नाटक गर्दै सोसल वर्कहरू नि गर्दै आइरहनु भएको छ, त्यही भएर अब सोसल वर्कहरूले गर्दाखेरि नि अलिकति मलाई उहाँलाई नि दिनुपर्छ। बेस्ट एक्टर पनि हो, पहिलेदेखिको बेस्ट एक्टर। बेस्ट एक्टर हो हजुर। फिल्महरू पनि यहाँहरूले हेर्नु भएको छ? हजुर हेरेको छु। हेर्नु भएको छ है? यहाँहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो मत राखिदिनु भएको। स्वागत छ, नमस्कार भाइ। तपाईँलाई तपाईँको विचारमा महानायक को हो जस्तो लाग्छ? महानायक दुइटा नि छैन र आजभन्दा अगाडि जसको नाम लिइरहे ऊ बाहेक अर्को हुँदा नि हुँदैन। किन चाहिँ जस्तो कि किन चाहिँ उहाँ हुन्छ जस्तो लाग्छ राजेश समाल भन्न खोज्नुभएको नि तपाईँले? मैले नामै लेखाइनँ, पहिला एउटै थियो अझ नि एउटा हुन्छ, प्लस त्यो महानायक दुइटा खोज्ने चाहिँ को हो, ऊ कहाँबाट आएको र उसले भन्दा महानायक राष्ट्रपति कि प्रधानमन्त्री चेन्ज हुने जस्तो कुरा हो, महानायक दुइटा हुन्छ कहीँ भन्नाले? डिप्रेसनमा गइसके भयो, औषधि खान जानु भनिदिनुहोस्, पाटन हस्पिटल खुल्ला अरे भन्नाले। महानायक चाहिँ उहाँ हो, तपाईँहरू पनि तपाईँ त अलि रिसायो अरे। म मात्रै होइन, चित्त दुखेछ है, चित्त होइन। उहाँको व्यवहारले घिनलाग्दो बोल्नै नहुने कुरो, कहाँको के भने जस्तो राजेश समाल भने राजेश समाल र अहिलेको पृष्ठभूमि धेरै फरक छ। किनभने हिजो अत्यन्तै हामीसँग सामाजिक सञ्जाल थिएन, टेलिफोन थिएन, केही थिएन, त्यस्तो बेलामा उहाँले चाहिँ ठुलो सङ्घर्षबाट त्यो महानायक हुन पुग्नुभएको, ठुलो सङ्घर्ष गरेर त्यो फिल्मी क्षेत्रमा आउनुभएको, उहाँको पारिवारिक क्षेत्र फरक हुँदाहुँदै उहाँ चाहिँ एउटा त्यो राजदूत जस्तो देशको विशिष्ट मान्छेको परिवारमा जन्मेर पनि एउटा फिल्मी क्षेत्रमा आउनु ठुलो चुनौती थियो, तर पनि त्यो चुनौतीलाई पार गरेर फिल्मी क्षेत्रमा आएर उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँ बाहेक अर्को महानायक हुनै सक्दैन होला, उहाँलाई अरू पदवी मिल्न सक्छ। उहाँले अहिले पछिल्लो समयमा आएर ठुलो ख्याति प्राप्त गर्नुभएको छ, उहाँलाई पनि हामी अपमान गर्न चाहन्नौँ, उहाँलाई पनि मान गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। उहाँ पनि एउटा ख्याति प्राप्त कलाकार हो, तर
एउटा ख्याति प्राप्त कलाकार भएर अर्को त्योभन्दा आफूभन्दा सिनियर मान्छेलाई डोमिनेट गर्न पाइँदैन भन्ने हाम्रो मत हो। तपाईँको अनुसार एकदमै 100% होइन, दिपाको व्यक्तिगत त दिपक नै होला तर नेपालको चाहिँ उही नै हो, व्यक्तिगत चाहिँ घरभित्र बनाउँदा हुन्छ देशको लागि। यसरी मत लिइदिनु भयो, धन्यवाद दिदी, यहाँलाई स्वागत छ। नमस्ते। जस्तो अहिले जुन महानायक विवाद आएको छ होइन, तपाईँको विचारमा के छ? मलाई चाहिँ अब राजेश समाल चाहिँ अलिक पढे लेखेको भएको कारणले चाहिँ उहाँ नै चाहिँ महानायक हुनुपर्ने सोच हो मेरो चाहिँ होइन। तपाईँले फिल्म हेर्नु भएको छ? मैले हेरेछु उहाँलाई होइन, उहाँको चाहिँ अब नाच्न जान्नुहुन्न भन्ने कुरो हो होइन। उहाँको चाहिँ हरेक कुराहरू चाहिँ एक्टरहरू राम्रो छ नि त होइन। अब दिपक गिरी भनेको त उसबाट आएको हो नि त, टेलिभिजनबाट के अरे टेलिफिल्मबाट आएको हो नि त दिपक गिरी त, ऊ त फिल्मबाट त होइन नि त। त्यही भएर मलाई चाहिँ दिपक गिरी भन्दा चाहिँ राजेश हमाल नै मायानायक। जस्तो तपाईँको विचारमा उहाँले मायानायक दिँदा फरक पर्दैन, उहाँले डिजर्भ गर्नुहुन्छ। फिल्महरू पहिला हेर्नुहुन्थ्यो? हेर्थेँ, अहिले चाहिँ म बरु हेर्दिनँ, उहाँको चाहिँ प्रायः फिल्महरू हेर्थेँ म। हेर्नुहुन्थ्यो है? हजुर। यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। ल भन्नु ल, यहाँलाई स्वागत छ। हेलो। जस्तो तपाईँको विचारमा महानायक राज समाल हो होइन, के भयो के भन्नु? मेरो विचारमा हो भन्छु। किन चाहिँ तपाईँको? बिकज इज वान अफ द फर्स्ट मेगा स्टार्स अफ नेपाल होइन, एन्ड आई थिङ्क हि हेज कन्ट्रिब्युटेड अ लट फर द मुभी इन्डस्ट्री इज वेल, सो आई थिङ्क हि सुड बी कल्ड वन, हि डिजर्भ्स इट इन माई ओपिनियन। उहाँले डिजर्भ गर्नुहुन्छ यो? यस, गर्नुहुन्छ, यसमा शङ्का छैन? छैन, मलाई चाहिँ छैन। थ्याङ्क यू। नो वरिस। यहाँलाई स्वागत छ। नमस्ते। हजुरको नाम? शर्मिला सुन्दास। जस्तो अहिले महानायक विवाद आएको छ, हजुरले पनि थाहा पाउनु भएको छ है? हजुर। तपाईँलाई को जस्तो लाग्छ नेपालको महानायक? राजेश हमाल। किन चाहिँ उहाँलाई चाहिँ? अब किनभने अब उहाँलाई पहिलेदेखि उहाँले फिल्म खेले पनि नखेले पनि अब उहाँ त महानायकै जा के अरे मानिनुहुन्छ नि त। हजुर। मलाई त बेस्ट पनि लाग्छ। फिल्म हेर्नुहुन्थ्यो उहाँ? हजुर। ठिक लाग्छ तपाईँलाई उहाँको? हजुर, एकदम मनपर्छ एक्टिङहरू उहाँको, ठिक लाग्छ है? हजुर। उहाँले डिजर्भ गर्नुहुन्छ? हजुर। दिपक राज डिजर्भ गर्नुहुन्छ भन्नुभयो? हजुर, डिजर्भ गर्नुहुन्छ। ऊ अर्को के अरे दिपक राज के भन्यो? हजुर, उहाँभन्दा त धेरै बेस्ट नि भन्नाले, उहाँ मात्र यसको लागि चाहिँ ठिक छ। राजेश हमाल नै बेस्ट हुनुहुन्छ। थ्याङ्क यू। वेलकम। यहाँहरूलाई स्वागत छ गाइस। धन्यवाद। धन्यवाद। जस्तो अहिले महानायक विवाद आइरहेछ होइन, महानायक चाहिँ को जस्तो लाग्छ? राजेश हमाल। राजेश हमाल। राजेश हमाल हो? किनभने उहाँले जति यो नेपाली फिल्म इन्डस्ट्रीलाई जाएको छ नि, सायदै अरू एक्टरले दिएको छ। फिल्मलाई रेभोल्युसनाइज गर्ने नै उहाँ नै हो, नेपालभरि नै। अब एउटा एरा थियो होइन, अरूहरूले क्रिटिसाइज गरेको बेला नि उहाँले कति धेरै फिल्म खेल्नु भएको छ। उहाँको अब आफै त्यत्रो मिम कन्टेन्ट बनाएछ, त्यही पनि उहाँले कसैलाई अहिलेसम्म केस लाएन। उहाँको अझै कति धेरै मिम बनाएछ, त्यही पनि उहाँ आफै हाँसिदिनुहुन्छ। त्यो नै उहाँको लागि सबभन्दा ठुलो कुरा हो क्या। जस्तो कि कति माया नायकले भन्छ, रियल सेलिब्रिटी आर दोज हु क्यान मेक फन अफ देमसेल्फ। तिन उहाँ एउटा साइन हो क्या, एक्जाम्पल हो एउटा ट्रु सेलिब्रिटीको, एउटा ट्रु एक्टरको। हजुरको शुभ नाम? भावना मगर। जस्तो हजुरको विचारमा महानायक राज समाल हुन हुनुहुन्छ? हुनुहुन्छ। किन जस्तो लाग्छ? अब उहाँ पहिलेदेखि नै खेलिराख्नु भएको हो, अनि उहाँ अरूहरूभन्दा पनि पहिलेको पुरानो व्यक्ति हुन्। अब अहिलेको कलाकारहरू हेऱ्यो भने कोही ट्यालेन्ट छ, ट्यालेन्ट भए पनि कोहीको कुरा राम्रो हुँदैन, तर मलाई उहाँ चाहिँ राम्रो लाग्छ। हुनुहुन्छ उहाँ? डिजर्भ गर्नु? यस, अफकोर्स। थ्याङ्क यू। वेलकम। दाई यहाँलाई स्वागत छ। हजुर नमस्ते। जस्तो तपाईँको विचारमा महानायक को? हाम्रो राजेश हमाल सर हुनुपर्छ। किन चाहिँ? उहाँलाई सबै त्यो नेपालको बारेमा देखि लिएर सांस्कृतिक परम्परा होइन, हाइट फाइट अनि डायलगहरू सबै राम्रो मनपर्छ उहाँको। उहाँले नेपाली जनताहरूलाई रमाइलो गरिराखेको छ अहिलेसम्म राजेश हमाल भन्नाले। उहाँले डिजर्भ गर्नुहुन्छ यो? हजुर, एकदम हुनुपर्छ उहाँले। जस्तो तपाईँलाई कुनै डाइलग थाहा छ उहाँको? अब डाइलग त अब यस्तो भुलिहालिन्छ हजुर, एकदम मनपर्छ जे होस् उहाँलाई। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।
हजुरको शुभ नाम? शङ्कर कालीकोटे। जस्तो अहिले महानायक विवाद आइरहेछ हजुरलाई थाहा छ है? हजुर। जस्तो महानायक को जस्तो लाग्छ नेपालको तपाईँलाई? राय समल। किन चाहिँ अरू पनि समकालीन हुनुहुन्छ उहाँलाई चाहिँ किन? होइन, ऊ पहिलेदेखिको हो नि त। फिल्महरू हेर्नुहुन्छ तपाईँले? उसको फिल्महरू म पहिलेदेखि हेर्थेँ अनि उसलाई नै जस्तो लाग्छ कि म त राय समलले जस्तो लाग्छ। भन्नाले पहिला उहाँकै फिल्म बढी हेर्नुहुन्थ्यो? म राय समलकै हेर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? निशा। जस्तो नेपालको महानायक को जस्तो लाग्छ? राजेश समल। किन चाहिँ? मलाई एकदमै मनपर्छ उहाँको फिल्महरू पनि राम्रो लाग्छ, पहिलादेखि नै हेरिरहेको थियो र एकदमै राम्रो लाग्छ। उहाँ नै हुनुपर्छ जस्तो लाग्छ? हजुर, उहाँ नै हुनुपर्छ हाम्रो लागि। हजुर, उहाँ भए राम्रो ठिकै हुन्छ। एकदमै ठिक छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम सोनाम लामा। यहाँको विचारमा महानायक को हो नेपालको? राज समल। किन तपाईँलाई किन? किनकि बच्चा तिन चार वर्षको बच्चादेखि 50-60 वर्ष 70-80 वर्षसम्मको मान्छेहरूले चिनिन्छ त्यसैले। उहाँबाहेक अरूले डिजर्भ गर्दैन यो? त्यो त सम्भव छैन नेपालमा। उनीहरूले उहाँ नै हो? हजुर हजुर, कन्फर्म हो? कन्फर्म एकदम। यहाँले फिल्महरू पनि धेरै हेर्नु? धेरै हेरेको छ उहाँको। सबभन्दा बेस्ट लागेको फिल्म? मलाई उहाँको सबभन्दा बेस्ट लागेको, मैले हेर्न त उहाँको धेरै हेरेको छ होइन, सबैभन्दा बेस्ट चाहिँ त्यो हामी दिन भाइ। हामी दिन भाइ, हजुर हजुर। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाइ, यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। हजुरको शुभ नाम? मेरो नाम जयराम हो। जस्तो तपाईँको विचारमा महानायक को जस्तो लाग्छ? राय समलै हो नि महानायक। किन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई? अब उहाँ धेरै चलेको व्यक्ति हुनुहुन्छ होइन, अब उहाँ धेरै अहिले धेरै फिल्म पनि गर्नुभयो, अहिलेको अब सुपरस्टारै जस्तो लाग्छ राय समल चाहिँ। उहाँको अगाडि अरूलाई त्यसरी जोखेर हेर्न मिल्दैन? मिल्दैन, मिल्दैन। भन्नाले पहिल्यैदेखि फिल्म पनि हेर्नुहुन्थ्यो तपाईँले? धेरै फिल्म हेरिरहेको छु म। एकदम मन पराउनुहुन्छ? एकदम मन पराउँछु। भन्नाले उहाँले डिजर्भ गर्दा फरक पर्दैन? पर्दैन, पर्दैन, पर्दैन। हस् त दाइ, यहाँलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर, थ्याङ्क यू। जस्तो अहिले महानायक विवाद चर्किरहेछ, यहाँको विचारमा महानायकको? म चाहिँ राजा समले हो। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? सङ्गीता पुजेल। जस्तो नेपालको महानायक को जस्तो लाग्छ? राजेश समल। किन चाहिँ? उहाँको फिल्महरू राम्रो लाग्छ त्यही भएर। पहिलेदेखि हेर्नुहुन्छ? हजुर। उहाँको फिल्मको नाम याद छ? बाटुली। थ्याङ्क यू। यहाँ थ्याङ्क यू।